नमस्कार, म मदन खाती कार्यक्रम विमर्शमा स्वागत छ। दर्शकवृन्द, जेठ 15 गते संवैधानिक व्यवस्था नै छ कि उक्त मितिमा उक्त दिनमा चाहिँ बजेट ल्याउनु पर्ने र बजेटको सन्दर्भमा यति बेला तयारी पनि चलिराखेको छ। मुख्य गरी त अहिले कोरोना भाइरसको संक्रमणको जुन अवस्था, महामारीको जुन अवस्था रहेको छ, यसले निम्ति आएका समस्यालाई सम्बोधन गर्ने उद्देश्य सहित यति बेला बजेट निर्माण भइराखेको भन्ने कुरा पनि आइराखेको छ भने, अर्कोतर्फ हामीले बजेट निर्माण सुरु गरेदेखि आजको दिनसम्म आइपुग्दाखेरि प्रत्येक पटक बजेट निर्माण गर्ने तर त्यसको कार्यान्वयनको पाटो भनिसकेपछि एकदमै फितलो देखिने गरेको पनि लगातार त्यो पाइराखेको छ। मुख्य गरी त चालु खर्च लगभग सबै नै गरिने तर विकास खर्चकोमा चाहिँ सोचे अनुरूप हुन नसकिराखेको त्यो देखा परिराखेको छ। र मुख्य गरी आजको दिनमा बजेट निर्माण गर्दै गर्दाखेरि अबको बजेट, जुन आर्थिक वर्ष 78-79 को जुन बजेट छ, यो बजेटको प्राथमिकताको क्षेत्र के हुनुपर्छ र यसको कार्यान्वयनको पाटो, बजेट निर्माण मात्र होइन कि त्यो कार्यान्वयनको पाटो विगतमा जसरी हामी चुक्दै आइराखेका छौँ त्यो अनुरूप नभएर अलिक फरक ढङ्गले जे हामी सोच्छौँ, जे योजना बनाउँछौँ त्यसलाई हु बहु चाहिँ कार्यान्वयनमा ल्याउनको लागि के गर्नु पर्ला, आज हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम विमर्शमा आमन्त्रण गरेका छौँ अर्थशास्त्री डाक्टर दिलनाथ दङ्गाललाई। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद, नमस्कार। अहिले अब सरकार बजेट निर्माणमा लागिराखेको छ, यहाँले हेर्दाखेरि चाहिँ यसको कार्यान्वयनको पाटो, त्यो कार्यान्वयनको पाटोलाई थप सशक्त बनाउनको लागि के गर्नु पर्ला भन्ने विषयमा एकछिनपछि आउँछु। आजको दिनमा चाहिँ बजेट आउँदै गर्दाखेरि अथवा बनाउँदै गर्दाखेरि जुन अहिले प्रक्रियामा छ, हामीले कसरी बनाउनुपर्छ, तयारी चाहिँ के हुनुपर्छ, प्राथमिकता हाम्रो के हुनुपर्छ? हस्, धन्यवाद मदनजी, तपाईँ र जनता टेलिभिजनलाई यो अवसरको लागि। अब यस्तो छ, बजेट बनाउँदाखेरि सबैभन्दा पहिला चाहिँ हामीले अघि तपाईँले पनि भन्नुभयो, सबभन्दा पहिला ध्यान दिनुपर्ने चाहिँ यो कार्यान्वयन कसरी गर्न सकिन्छ भनेर हामीले ध्यान दिनुपर्ने देखिन्छ। पहिलो कुरा चाहिँ त्यही नै हो, त्यो त्यसमा हामी पछि आउँछौँ भनेका छौँ। र अहिले चाहिँ मैले देखेको चाहिँ पहिलो कुरा के हो भने, हामीसँग समय नै सधैँ अत्यन्तै छोटो हुन्छ। हुन त अब कतिपय देशहरूमा 21-24 महिना अगाडिदेखि बजेट तयारी गरेका पनि, जस्तै अमेरिका लगायतका देशहरूमा चाहिँ धेरै अगाडिदेखि बजेटको तयारी गर्ने गरिँदो रहेछ। त्यो चाहिँ किनभने कार्यान्वयन गर्न सजिलो होस्, कार्यान्वयनको पाटो सहज ढङ्गले जान सकियोस् र बिचमा धेरै एक्सर्साइजहरू गर्न पाइयोस् भन्ने हिसाबमा त्यो गरेको रहेछ। हुन त हामीलाई पनि समय त प्रशस्तै हुन्छ, जस्तै अघिल्लो सालको बजेट ल्याइसकिसकेपछि दोस्रो सालको बजेट ल्याउने समय त धेरै हुन्छ। तर पनि हामी अलिक हाम्रो नेपालीहरूको बानी के छ भने, अन्तिम अवस्थामा गएर काम गर्ने बानीले पनि हामीलाई समस्या बनाउँछ। हुन त छ महिनादेखि नै बजेट तयारीमा लागेको अर्थ मन्त्रालय हुन्छ, तर त्यहाँ चाहिँ के देखिन्छ भने, अलिकति पर्याप्त समय लिएर सरकारवाला सबैसँग बसेर एउटा चाहिँ बजेट कस्तो बनाउने भनेर छलफल गरेर एउटा कङ्क्रिट डिसिजनमा पुग्न सक्दाखेरि, त्यो बजेटमा चाहिँ अगाडिका वर्षहरूमा भएका के समस्याहरू थिए, कार्यान्वयनमा कहाँ समस्याहरू आए, विज्ञहरूले कार्यान्वयन हुनबाट भएका समस्या समाधान गर्नको लागि चाहिँ हामीलाई के सुझावहरू दिए, ती सुझावहरूलाई कार्यान्वयन गर्ने गरी हामीले लान सक्दाखेरि दुईटा फाइदा हुन्छ। एउटा त बजेटमा भएका कमजोरी पक्षहरू सुधार हुँदै जाने, अर्को त सरकारवाला सबै पक्षलाई चाहिँ हामीले सहभागी गराउँदाखेरि चाहिँ सबैले बजेटको ओनरसिप लिने र भोलि कार्यान्वयनमा सजिलो हुने हुन्छ। एउटा त्यो बजेट चाहिँ कमसे कम पनि हामीले 7 विकास क्षेत्रमा केन्द्रीय सङ्घीय बजेटलाई छलफल गराउन पाएको भए र त्यहाँबाट आएका सुझावहरूलाई लिन पाएको भए एउटा सहज चाहिँ त्यो हुने थियो, पहिलो कुरा मलाई लागेको कुरा। दोस्रो कुरा चाहिँ सरी, अहिलेको हाम्रो यो जुन अर्थतन्त्र छ, जस्तै विश्वको अर्थतन्त्र नै 2020 चाहिँ यो 3% हाराहारीमा चाहिँ सङ्कुचन भयो भनिएको छ कोभिडको कारणले, र 21 यो 6% विस्तार हुन्छ भनेर हिजो मात्रै राष्ट्र ब्याङ्कले निकालेको यो मोनिटरी पोलिसीको तेस्रो मासिक समीक्षामा निकालेको छ। यसलाई आधार बनाउँदाखेरि पनि हाम्रो अर्थतन्त्र खुम्चिने देखिन्छ। त्यसले गर्दाखेरि खुम्चिने अर्थतन्त्र भएको कारणले गर्दा हामीले धेरै ठुलो आकारको कार्यान्वयन गर्न नसक्ने, रेभेन्यू उठाउन नसक्ने, राजस्व उठाउन नसक्ने ठुलो आकारको बजेट चाहिँ हामीले बनाउनु हुँदैन। त्यसै पनि हामीले हिजो अस्तिसम्मको तथ्याङ्क हेर्ने हो भने, राष्ट्र ब्याङ्कको त्यही तथ्याङ्क हेर्ने हो भने पनि 75% भन्दा बढी चाहिँ हाम्रो अहिले पनि राजस्व सङ्कलन भएको छैन।
यहाँ भन्नलाई खर्च चाहिँ हाम्रो 764 अर्ब 38 करोड बराबरको खर्च भएको देखिन्छ, तर अब त्यो बराबरको राजस्व अहिलेसम्म पनि सङ्कलन हुन सकेको छ। जस्तो यहाँले अगाडिदेखि जुन उठाइराख्नु भएको मूल कुरा चाहिँ कार्यान्वयनको पाठमा हामी अलिक कमजोर भइराख्या हो कि जस्तो भनेर जुन यहाँले उल्लेख गर्नुभयो बजेटको सन्दर्भमा, जस्तो खर्चको सन्दर्भमा चाहिँ जस्तो आय व्ययको जुन हामीले चाहिँ अथवा सरकारले जुन तरिकाले अनुमान लगाएको हुन्छ बजेट बनाउँदै गर्दाखेरि, त्यो पैसा भएर पनि खर्च नभइराखेको अवस्था हो वा बजेट निर्माण गर्दाखेरि जुन आय स्रोतको रूपमा सरकारले त्यो सार्वजनिक वित्तको रूपमा जे जे कुराहरू उल्लेख गरेका हुन्छ नि ती कुराहरूमा चाहिँ चाहे त्यो विदेशबाट ल्याउने कुरा हो, ऋणको रूपमा ल्याउने कुरा होला, आन्तरिक ऋणको कुरा होला, यी कुराहरूमा चाहिँ हामीले त्यो स्रोत जुटाउन नै नसक्या हो कि हाम्रो खर्च प्रणाली चाहिँ अलि नराम्रो भएको कारणले गर्दाखेरि खर्च हुन नसक्या? यो दुईटा छ, मैले भर्खरै पनि अलिकति जोड्दै थिएँ, तथ्याङ्क दिँदै थिएँ, जस्तै 764 अर्ब 38 करोडको चाहिँ आम्दानी हुने तर खर्च 830 अर्ब 34 करोडको भने, यहाँबाट पनि के देखिन्छ भने दुईटा कुरा देखिन्छ। एउटा चाहिँ हामीले जति आम्दानी गर्न चाहेका छौँ, जति चाहिँ राजस्व सङ्कलन गर्न सकेका छौँ, त्यति राजस्व सङ्कलन गर्न नसकेको चाहिँ यो पनि तथ्याङ्कले पनि देखाउँछ, किनभने अहिले 75% मात्रै सङ्कलन भएको, अब बाँकी त धेरै समय पनि नभएको र कोभिडले पनि हामीलाई असर गरिरहेको बेलामा यो चाहिँ हामीलाई 90% माग्ने अवस्था देखिँदैन। सामान्यतया हाम्रो जस्तो देशहरूमा 90% चाहिँ रेभेन्यूको लक्ष्य अनुसार हामीले सङ्कलन गऱ्यौँ भने राम्रो मानिन्छ। एउटा कुरा त्यो एकातिर सङ्कलन गर्न नसकेको त छँदैछ, तर अर्को सधैँभरिको एउटा चाहिँ कस्तो छ भने एकातिर हामीसँग पैसा भएन, राजस्व सङ्कलन हुन सकेन, हामीले चाहिँ पैसाको अभावमा विकास योजनाहरू सम्पन्न गर्न सकेनौँ भनेर भनिराखेका हुन्छौँ भने अर्कोतिर चाहिँ बजेट फ्रिज भएर फर्केर आयो भनिराखेको हुन्छौँ। यो दुईटा कुरालाई हेर्ने भने पनि नमिलेको देखिन्छ नि त, पैसा नहुने एकातिर छैन भने अर्कोतिर खर्च हुन सकेन भने, त्यसले गर्दा हाम्रो खर्च हुने खर्च गर्ने तरिका जुन छ, यो खर्च गर्ने तरिकालाई पनि यसलाई चाहिँ पुनर्मूल्याङ्कन नै गर्नुपर्छ, पुनः फेरि नयाँ ढङ्गबाट सोच्नुपर्छ जस्तो नै लाग्छ मलाई। यो पुरानो ढङ्गले सोचेर आयको विषयमा यहाँले जुन उल्लेख गर्नुभयो नि राजस्वको, त्यो राजस्व रूपमा एउटा त्यो माध्यम भयो सरकारको आय आर्जन गर्ने, त्यस्तै बजेट निर्माण गर्दाखेरि वैदेशिक अनुदानको कुरा, वैदेशिक ऋणको कुरा, त्यो विषयमा चाहिँ हामीले सोचे अनुरूप अथवा सरकारले सोचे अनुरूप हुन्छ कि हुँदैन, के हुन्छ? होइन, यस्तो हुन्छ, विदेशी चाहिँ अब लामो समयको, हामीले अब एक वर्षको मात्रै हेर्ने कुरा भएन, लामो समयको हेर्दा सामान्यतया विदेशीहरूले दिने भनेको पैसाहरूमा त्यति धेरै बेमानी गरेको देखिँदैन, त्यहाँबाट चाहिँ आइराखेकै हुन्छ। दुई खालको आउँछ, हामी सबैलाई थाहा छ, एउटा चाहिँ ऋण आउँछ, एउटा अनुदान आउँछ। मैले चाहिँ के भन्ने गर्छु भने यो अनुदानको पाटो चाहिँ घटाउँदै घटाउँदै अब हामीले यसलाई चाहिँ लानुपर्छ, अनुदान हामीले धेरै लिनु हुँदैन, किनभने हामी सधैँ हाम्रो अर्थतन्त्र मगन्ते नै भयो, किनभने सधैँभरि अनुदान मागिरहँदाखेरि हामीलाई त्यसले राम्रो गर्दैन। तर अब जुन ऋण छ, ऋण त जसले व्यक्तिले पनि सरकारले जसले पनि ऋण लिन सक्छ, त्यसले गर्दा त्यो ऋण लिएर सदुपयोग गर्न सकिन्छ र ऋण त लिनु पनि पर्छ, र ऋण लिने कुरोमा त्यति धेरै कन्जुसै भएको चाहिँ देखिँदैन। तर लिएको ऋण पनि हामीले विभिन्न समस्याहरूको कारणले गर्दाखेरि पनि हामीले त्यसलाई सही ढङ्गले सदुपयोग चाहिँ कुनै पनि बजेटहरूमा हामीले गर्न सकेको छैनौँ। सामान्यतया उनीहरूले पुँजीगत खर्चमा नै बढी जोड दिने गरी हामीलाई दिएका हुन्छन्, तर पनि पुँजीगत खर्चको तपाईँ 10 वर्षको इतिहास हेर्नुहुन्छ भने 59-59.82% भन्दा बढी चाहिँ खर्च नभएको अवस्थाले पनि यो चाहिँ सहज ढङ्गले अगाडि बढिरहेको छैन भन्ने कुरा नै देखाउँ। खर्चको पाटोमा मुख्य रूपमा त तीनवटा कुरा बारम्बार त्यो चर्चामा आइराखेको हुन्छ। पहिलो कुरा, सरकार जो नियमनकारी ठेकापट्ट लगायतको कुरा जो आह्वान गर्छ उसको भूमिकाको विषयमा प्रश्न उठाइन्छ। अर्को, ऐन नियमको विषयमा पनि हाम्रा चाहिँ ऐन नियमहरू जुन रूपमा बनेका छन्, चाहे त्यो सार्वजनिक खरिद ऐनको कुरा होस् वा अन्य कुराहरू, चाहिँ यो विषयमा पनि मानिसहरूले चाहिँ प्रश्न उठाउने, र अर्को कुरा निर्माण व्यवसायकै दक्षता, उनीहरूको क्षमताको विषयमा, यो तीनवटा पाटोबाट हेर्दाखेरि चाहिँ ऐन नियमको कुरा, हाम्रो निर्माण व्यवसाय र सरकारको भूमिका कस्तो भेट्नुहुन्छ? खर्चमा चाहिँ को अलि बढी जिम्मेवार छ जसको कारणले गर्दाखेरि आजको जे समस्या हामीले भोगिराखेका छौँ त्यो विद्यमान छ र त्यो अझै निरन्तरता पाउने आशंका व्यक्त भइराखेको छ? त्यो चाहिँ जस्तै अघि तपाईँले भनेको जस्तै यो सार्वजनिक खरिद ऐनको कुरा चाहिँ यो हामीले धेरै पहिलादेखि सुन्दै आएको हो। सार्वजनिक खरिद ऐन नै हाम्रो उपयुक्त भएन, विशेष गरेर यो निर्माण व्यवसायीहरूको तर्फबाट यसमा एकदमै धेरै कुरा उठाइन्छ। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ हामीले दुईटा कुरा गर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ त्यो कहाँ कहाँ समस्या छ त्यो चाहिँ एउटा टोली नै बनाएर कुनै वर्ष, जस्तै यही वर्ष हो या अर्को वर्ष, यसलाई चाहिँ मूल्याङ्कन गरेर निर्माण व्यवसायीहरूसँग बसेरै चाहिँ यसलाई चाहिँ एउटा
सहज ढङ्गले कार्यान्वयन हुन सक्ने गरिकनको चाहिँ सार्वजनिक खरिद ऐन बनाउनु पर्छ जस्तो लाग्छ मलाई। समस्याहरू भएको भए त जसले कार्यान्वयन गर्छ उनीहरूले नै त्यो भोगेका हुन्छन्। र त्यो गरिसकिसकेपछि पनि कहिलेकाहीँ कस्तो देखिन्छ भने निर्माण व्यवसायीहरूले पनि धेरैतिर यो अनेस्ट देखिँदैन। निर्माण व्यवसायीहरू पनि उनीहरूका पनि आफ्ना समस्या त छँदैछन् तर उनीहरू अनेस्ट देखिँदैनन्। त्यसले गर्दा उनीहरूले के गर्छन् भने कतिपय ठाउँमा ठेक्कापट्टा समयमा त्यो लिएको ठेक्कापट्टाका कामहरू समयमा सिद्धिएन भने अथवा आफूलाई चाहिँ धेरै नाफा नहुने अवस्था आयो भने अथवा धेरैतिर काम लिएर समयले भ्याएन भने अनि उनीहरूले चाहिँ सार्वजनिक ऐनलाई चाहिँ समस्या देखाएका पनि हुन्छन्। दुइटै कुरा यहाँ छ। त्यसले गर्दाखेरि कस्तो छ भने हाम्रो कर्मचारी तन्त्रले पनि के गरिदिनुपर्छ जस्तो लाग्छ मलाई भने जस्तै हामीले ठेक्का दिइसकिसकेपछि हाम्रो काम पुरा भयो होइन कि त्यसको चाहिँ साप्ताहिक हुन्छ कि पाक्षिक वा महिनाको हुन्छ कि कर्मचारीहरूले चाहिँ त्यस्तो चाहिँ त्यो चाहिँ ठेकदारहरूसँग सहकार्य गर्दै उनीहरूलाई कानुनी रूपमा वा अन्य रूपले समस्या परेको छ भने त्यो समस्यालाई कर्मचारीहरूले फुकाइदिनुपर्ने हुन्छ। र यदि समयमा काम गर्ने ठेकेदारहरू पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ पुरस्कारको व्यवस्था गर्ने र जसले समयमा सिध्याउँदैन तिनीहरूलाई चाहिँ दण्डको व्यवस्था गर्ने र समयमा यदि कानुनको कारणले अघि हामीले भनेको जस्तो सार्वजनिक खरिद ऐनको कारणले वा हाम्रा पोलिसीहरू सरकारी नीतिहरूको कारणले समस्या परेको भए चाहिँ कर्मचारीहरूले त्यहाँ सहज ढङ्गले गरिदियो भनेदेखि फुकाइदियो भनेदेखि र अर्को कुरा पनि निर्माण व्यवसायीको तर्फबाट पनि वकालत गरिदिनु पर्यो कर्मचारी सरकारले भने निर्माण व्यवसायीले पनि म नेपाली नै हो मैले नेपालको लागि मेरो पनि केही चाहिँ दायित्व हुन्छ खालि मैले नाफा लिने मात्रै मेरो चाहिँ उद्देश्य होइन धर्म होइन भनेर निर्माण व्यवसायीहरू पनि अनेस्ट भइदिनु भयो अघि तपाईँले भनेको जस्तो क्षमतावान अनेस्ट भइदिनु भयो भने यो अहिले तपाईँले उठाएको कुरा चाहिँ सहज ढङ्गले अगाडि बढ्छ जस्तो लाग्छ मलाई। यहाँको विश्लेषण यहाँले हेर्दाखेरि चाहिँ यहाँ आफै विश्वविद्यालयमा पनि प्रत्यापन गर्नुहुन्छ निर्माण व्यवसाय ऐन नियम सरकार सबैलाई चाहिँ त्यो उनीहरूसँग निरपेक्ष रहेर हेर्दाखेरि चाहिँ को अलि बढी जिम्मेवार जस्तो देख्नुहुन्छ अहिलेको अवस्थामा यो खर्च समयमा नहुनु विकास खर्च जहिले सुकै चाहिँ त्यो कम हुनुमा? यस्तो छ यो चाहिँ कस्तो हुन्छ भने यो कैँचीको धार जस्तो हुने तिनवटा कुराहरू चाहिँ कहिले कैँचीको कुन धार एक्टिभ हुन्छ कहिले कुन धार एक्टिभ हुन्छ कुनै कुनै परियोजनामा कुनै कुनै केसमा चाहिँ त्यो निर्माण व्यवसायीले बढी भूमिका खेलिरहेको हुन्छ निर्माण व्यवसायी बढी चाहिँ पावरफुल देखिन्छ र उसले चाहिँ आफ्नो हिसाबले काम गरेर आफ्नो पक्षमा ल्याइरहेको देखिन्छ भने कहिलेकै सरकार बढी पावरफुल देखिन्छ र कर्मचारीको भूमिका पनि त्यहाँ जति स्ट्रङ हुनुपर्ने हो देखिँदैन। त्यसले गर्दा ठ्याक्कै सबैमा सोलो डोलो यही हो यही नै हो भनेर भन्ने अवस्था त देखिँदैन। तर पनि हामीले सरक्क हेर्दाखेरि चाहिँ हरेक वर्षका सरकारहरूले नै बढी यसको जिम्मेवारी लिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने सरकार अभिभावक हो उसले चाह्यो भने उसले पोलिसी पनि तुरुन्तै चेन्ज गर्न सक्छ। निर्माण व्यवसायलाई चाहिँ पुरस्कार र दण्डको व्यवस्था पनि सरकारले सहज ढङ्गले गर्न सक्छ। त्यसले गर्दाखेरि पनि यसमा चाहिँ सबैभन्दा धेरै जिम्मेवारी चाहिँ सरकारले नै लिनुपर्छ। मैले यहाँ सरकारले नै सबै बेला गल्ती गर्छ भन्ने अर्थमा भनिनँ तर जिम्मेवारी चाहिँ सबैभन्दा बढी सरकारले लिनुपर्छ भन्ने नै मलाई लाग्छ। तर अहिले आइराखेको कुरामा चाहिँ यो तिनवटै कुरा सरकारमा रहेका चाहे त्यो कर्मचारी संयन्त्रको कुरा गरौँ वा ऐन नियमको कुरा गरौँ वा ठेकदारको तर कतै न कतै यो बिचमा चाहिँ राजनैतिक नेतृत्व र त्यससँग जोडिएको अथवा बिचौलिया भनौँ न त्यो बिचौलिया राजनीतिक नेतृत्व अलिक पर छोडेर बिचौलिया र त्यो कमिसनको कारणले गर्दाखेरि पनि अलिक विलम्ब हुने गरेका छ ठेकापट्टा भन्ने कुरा पनि आउँछ नि बेला बेला। यो आउँछ यो चाहिँ हाम्रो देशको चाहिँ यो सबैभन्दा दुःखद हो। यो चाहिँ हरेक क्षेत्रमा तपाईँ बिचौलियाको बजेट अब यो ठेकापट्टा गरेर काम सम्पन्न विकासका कुरामा मात्रै होइन हरेक ठाउँमा बिचौलियाको यो समस्या छ हामी कहाँ। अब यो अन्यत्रतिर अहिले यसलाई डाइभर्ट नगरौँ जस्तै एउटा मात्रै उदाहरण अहिलेको तत्कालको दिनै हो भने यो कोरोना करमा तपाईँको चाहिँ तरकारी चाहिँ कृषकको तरकारी उत्पादन भएर खेतमा कुहिराखेको छ तर यहाँ चाहिँ हामीले सधैँभन्दा महँगो मूल्यमा तरकारी किनेर खानुपर्छ यो सबै बिचौलियाको कारणले नै हो। ठ्याक्कै त्यसै गरी यो विकास निर्माणमा पनि बिचौलियाको हात छैन भन्न सकिँदैन यहाँ पनि यिनीहरूको कारणले समस्या हुन्छ। तर एउटै कुरा चाहिँ के हो भने विकासको नाउँमा र राष्ट्रियताको नाउँमा यदि अनावश्यक राजनीतिक खिचातानी गरियो बिचौलियापन देखाइयो भने अन्ततोगत यसले कसैलाई पनि फाइदा गर्दैन न सरकारलाई न जनतालाई न ठेकेदारलाई न ती बिचौलियाहरूलाई कसैलाई पनि यसले चाहिँ राम्रो गर्छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि सरकारवाला तिनै पक्ष जस्तै सरकार कर्मचारी र तपाईँको ठेकेदारहरू तिनवटा पक्ष मिलेर यसलाई चाहिँ
सहज ढङ्गले अगाडि बढाउनको लागि लाग्ने हो भने बिचमा बिचौलिया आउने सम्भावना रहँदै रहँदैन, तर यिनीहरूको बिचमा काहीँ न काहीँ लुप होल, काहीँ न काहीँ विकनेस देखेर नै बिचौलियाहरू आउने हो। त्यसले गर्दा यहाँ बिचौलियाहरूलाई चाहिँ अब हामीले सम्भव भएसम्म कति सकिन्छ यिनीहरूको भूमिकालाई घटाउनु नै पर्छ, नत्र भने जहिले पनि बजेट कार्यान्वयन हुँदामा समस्या आउँछ, किनभने उनीहरूको कारणले एकदमै ढिलो चाहिँ बजेट कार्यान्वयनमा जाने। जस्तै तपाईँ भन्नु न, अहिले यो बिचौलियाको कारण त नहोला, अहिले के भनिराखिएको छ भने प्रदेशमा बजेट अत्यन्तै ढिलो जान्छ, त्यसले गर्दा प्रदेशले बजेटै कार्यान्वयन गर्न सकेन, झन् लोकल लेभलको हालत त त्योभन्दा खराब छ भनेर भनिन्छ। ढिलो हुँदा यस्तो हुन्छ भने बिचौलियाहरूको कारणले झन् ठेकापट्टा नै ढिलो भएपछि त काम सम्पन्न हुन त गाह्रो भइ नै हुन्छ। अब म अहिले बजेटकै प्राथमिकताको, अहिले धेरैले चाहिँ सोचिराखेको यो कोरोना कहरको समयमा चाहिँ हरेक क्षेत्र चाहिँ अहिले त्यो मारमा परिराखेको देखिन्छ। निजी क्षेत्र पनि त्यस्तै छ, सहकारी पनि त्यस्तै, सरकार आफै पनि राजस्व नउठिराखेको, विलम्ब भइराखेको यो अवस्थामा देखा परिराखेको छ। धेरैले सरकारसँग आस पनि गरिराखेका छन् कि उनीहरूले सरकारबाट यो समयमा केही राहत पाउँछ, चाहे त्यो उद्योगी व्यवसायी होस् वा नागरिक नै किन नहोस्, र अर्कोतर्फ फेरि सार्वजनिक खर्च अलिक बढी गर्नुपर्ने भन्ने आशा पनि छ। यी यी आलोकहरूबाट, यी कुराहरू, यी कोणबाट हेर्दाखेरि चाहिँ हाम्रो बजेटको अबको प्राथमिकता चाहिँ कोरोना मात्रै हो अथवा अरू कुन कुन विषयमा कसरी खर्च गर्ने? एकदमै एकदमै अहिलेको सान्दर्भिक प्रश्न उठाउनु हो। यो चाहिँ कस्तो छ भने हामीले कोरोनाले अहिले एक किसिमले सङ्कट पैदा गरेको सन्दर्भमा धेरै मानिसहरूको, धेरै अर्थशास्त्रीहरूको, सरकारको लगाएको ध्यान चाहिँ कोरोनातिरै गएको, अर्थलाई जोडेर कोरोनातिरै गएको बेला यो सबै अहिलेको बजेटको प्राथमिकता चाहिँ कोरोना हुनुपर्छ भन्ने भनिएको छ। कोरोना हुनु त पर्छै पर्छ, नत्र भने पहिला मान्छेको जीव जोगाउनु नै हो। त्यसकारण पहिलो प्राथमिकता कोरोनालाई दिनुपर्छ। कोरोना नै हाम्रो स्वास्थ्य अवस्था सुदृढ गर्दै, कोरोनाबाट आक्रान्त मानिसहरूको जीव धन जोगाउँदै अहिलेको अर्थतन्त्रलाई पनि जोगाएर लानुपर्ने दायित्व हामी सबैसँग छ। त्यसले गर्दा हामीले पहिलो प्राथमिकतामा चाहिँ स्वास्थ्य क्षेत्र अथवा कोरोनाबाट जनतालाई जोगाउने सँगै हामीले यहाँ चाहिँ कृषि र रोजगारीलाई पनि हामीले प्राथमिकतामा राख्न सकेनौँ भने म त पहिलो प्राथमिकतामा यी तिनटै कुरा राख्नुपर्छ भन्छु। किनभने तपाईँले हामीले जस्तै कोरोनाबाट जोगियौँ तर अहिले हामीले कृषिमा सँगसँगै ध्यान दिन सकेनौँ भने हामीलाई भोलि चाहिँ खाद्यान्न सङ्कटको समस्या आउन सक्छ। मैले भोकमरी नै लागेर धेरै चाहिँ दक्षिण अफ्रिकाका देशहरूमा जस्तै अवस्था आउँछ भन्न खोजेको चाहिँ होइन, तर तपाईँ भन्नु न, अहिले खेती गर्ने समय छ, यो बेलामा चाहिँ यो निषेधाज्ञाको कारणले त्यो खेती गर्ने किसानले आफ्नो खेतसम्म मल र बिउ पुर्याउन सकेको छैन, मल र बिउ किन्न जान सकेको अवस्था छैन। अहिले त पुरानो स्टक खाइराखेको छ अथवा विदेशबाट आयात भएको पनि खाइराखेको होला, तर यो विदेशबाट आयात हुन पनि अब 10.5 महिनालाई धान्ने हामीसँग चाहिँ विदेशी पैसा छ आयातलाई भनेर भनेको छ। यसले कहिलेसम्म धान्न सक्छ यो एउटा समस्या हुन सक्छ। त्यसकारण विदेशबाट ल्याएर खानेकुरा मात्रै सधैँ सान्दर्भिक हुँदैन। अब हामीले उत्पादन गर्न सकेनौँ, कृषि उत्पादन गर्न सकेनौँ भने सङ्कट आउँछ एउटा। दोस्रो कुरा चाहिँ उत्पादन भएका चिजहरू अहिले पनि हामीले बारीमा सडेर गइराखेको छ भनेर भनेका छौँ। यदि हामीले कृषि एम्बुलेन्सको व्यवस्था गरेर त्यो किसानको उत्पादनलाई बजारसम्म वा उपभोक्तासम्म ल्याउन सकेनौँ भने फेरि पनि सङ्कट आउँछ। त्यसले गर्दाखेरि पनि हामीले कृषिलाई दोस्रो प्राथमिकता दिनुपर्छ भन्ने अथवा सँगसँगै प्राथमिकतामा राख्नुपर्छ भन्ने मेरो तर्क हो। भने अर्को कुरा चाहिँ तपाईँ यो कोभिडको कारणले गर्दा लगभग 20 लाख मान्छेले रोजगारी गुमाइसकेका छन् हामी कहाँ हाम्रो नेपालमा। त्यसले गर्दाखेरि यदि हामीले ती रोजगार गुमाएका व्यक्तिहरूलाई कसरी रोजगारी दिने भनेर हामीले सोचेनौँ भने अर्को भयावह स्थिति पनि आउन सक्छ। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, जो चाहिँ साङ्गठनिक रूपले रोजगार छन् अथवा जसको चाहिँ महिनावारी तलब आउँछ, सरकारी रोजगारी अथवा प्राइभेट सेक्टरमा पनि महिनावारी तलब खानेहरू हुनुहुन्छ, उहाँहरूलाई त्यतिका धेरै समस्या नआउला, अलिअलि त आउँछ, धेरै नआउला। तर जो असङ्गठित रूपमा काम गरिरहेका छन्, जस्तै कृषिमै काम गर्ने, जस्तै निर्माणतिर काम गर्ने लगायतका, अब जस्तै बजारका खुद्रा पसल लगायतका यी ठाउँहरूमा काम गर्ने, जसले आज नै काम गरेर आज नै खानुपर्ने अवस्था छ, मार्जिनल लेभलका चाहिँ काम गर्ने श्रमिकहरू, तिनीहरूको हालत चाहिँ एकदमै नराम्रो, नाजुक हुन सक्छ। त्यसले गर्दा हामीले बजेटमा तिनीहरूलाई पनि कसरी रोजगार दिन सक्ने दिने यहाँलाई चाहिँ के लाग्छ? उपाय चाहिँ के हुन सक्छ? राहत मात्रै उपाय हो कि जो बेरोजगार छन् उनीहरूलाई उत्पादनशील काममा लगाउनु भयो, कस्तो खालको उत्पादनशील, कस्तो खालको चाहिँ आयोजना निर्माण गर्ने र त्यसमा चाहिँ उनीहरूलाई आबद्ध गराउने, अथवा निजी क्षेत्रमै जहाँबाट चाहिँ खर्चको अथवा आम्दानीको
अभाव भइसकेपछि रोजगारीबाट चाहिँ जनशक्तिलाई कटौती भइराखेको छ, निजी क्षेत्रलाई फेरि थप राहत दिएर त्यहाँबाट उनीहरूलाई जसले रोजगारी गुमाइराखेका छन् उनीहरूलाई पूर्ववत अवस्थामा ल्याउने कुन चाहिँ उपाय अवलम्बन गर्दा आजको दिनमा अलिक ठिक हुन्छ? यो यस्तो हुन्छ, जस्तै सिधा मान्छेले हेर्दाखेरि चाहिँ जस्तै विकसित देशहरूले जस्तो ब्याङ्कमा पैसा पठाइदियो भने सबैभन्दा राम्रो सजिलो उपाय त्यो हो भन्ने धेरैको विश्लेषण छ। तत्काललाई जस्तै भन्नु न, आज नै कुनै मान्छे चाहिँ अब तपाईँको 20 दिन चाहिँ उकालो लागिसक्यो, 20 दिन भइसक्दाखेरि ती रोजगार गुमाएका मान्छेहरू हामीले अहिले चाहिँ विभिन्न सामाजिक सञ्जाल अब सञ्चार माध्यमहरूमा नै हेरिरहेका छौँ। कतिपय मान्छेहरू कोठामा खान नपाएर रोएर बसिराखेको अवस्था, विभिन्न निकायहरूले सहयोग गरिरहेको अवस्था, त्यस्तो खालको अवस्थामा त तत्काल त उनीहरूलाई राहत स्वरूप चाहिँ अब खाद्यान्न दिने हो कि अब पैसा नै दिने हो कि, त्यो नै सबैभन्दा उत्तम उपाय हुन्छ आज भोलि पर्सि अथवा एकदम छोटो अति छोटो समयमा चाहिँ। तर यो कोरोनाको अब हिजोबाट तेस्रो लहरको कुरा चाहिँ स्वास्थ्य मन्त्रालयले गरिराखेको सन्दर्भमा यो अलिकति लम्बिएर गयो भने हामीले राहतले मात्रै भन्दाखेरि पनि उनीहरूलाई काम लगाएर रोजगार दिएर रोजगार बापतको पारिश्रमिक दिने खालको व्यवस्था हामीले गर्न सक्यौँ भने त्यसले चाहिँ के गर्छ भने अर्थतन्त्रलाई पनि चलायमान गर्छ र मान्छेलाई पनि एक्टिभ गराउँछ। र अघि तपाईँले आजको दिनमा त्यो सम्भव देख्नुहुन्छ, किनकि निषेधाज्ञै निषेधाज्ञा छ अहिले, झन्डै 74 जिल्लामा चाहिँ आंशिक र जिल्लावर गरेर निषेधाज्ञा जारी छ। यस्तो अवस्थामा चाहिँ विकास निर्माणका कामहरू पनि लगभग ठप्प जस्तो अवस्थामा चाहिँ सबैलाई रोजगारीको सुविधा उपलब्ध गराएर त्यसपछि चाहिँ उहाँहरूलाई राहतको कुरा जुन आइराखेका छन् कतिको सम्भव देख्नुहुन्छ? होइन, यो मैले अघि भर्खरै पनि के भने भने तपाईँको सर्ट टर्ममा त त्यो सम्भवै छैन। जस्तै रोजगार पाएकै मान्छेहरूले पनि जति सम्भव हुन्छ त्यति घरबाट गर्न मिल्ने जति काम चाहिँ अनलाइनबाट गर्न मिल्ने जति अनलाइनबाट गर्ने, बाँकी काम त ठप्पै अवस्थामा रोजगार गुमेकाहरूलाई रोजगार दिने अवस्था त त्यो अहिले सम्भव हुँदैन। अहिले तत्काललाई त अघि मैले भनेको जस्तो राहत खाद्यान्न वा आर्थिक राहतसँग दिनु नै सबैभन्दा बेटर हो। तर यसको बिस्तारै कोभिडको असर कम हुँदै गइसकिसकेपछि डिस्टेन्स मेन्टेन गरेर सम्भव भएका क्षेत्रहरूमा, जस्तै तपाईँले अघि निजी क्षेत्रको पनि कुरा गर्नुभयो, निजी क्षेत्रले ठुलो चाहिँ हामी चाहिँ अर्थतन्त्रमा टेवा पुर्याइरहेको र उहाँहरू पनि धेरै चाहिँ यो समयमा चाहिँ पीडित भएको हिसाबले निजी क्षेत्रसँग सहकार्य गरेर निजी क्षेत्रमा काम गर्ने नै श्रमिकहरूलाई सबैभन्दा बढी धेरै समस्या परेको हुनाले निजी क्षेत्रसँग सरकारले सहकार्य गरेर निजी क्षेत्रलाई पनि सब्सिडी दिने, जस्तै करमा दिन सक्छ, विद्युतमा चाहिँ दिन सक्छ, अथवा सरकारले चाहिँ विभिन्न चाहिँ मेसिनहरू ल्याएर चाहिँ नयाँ उद्योगहरू स्थापना गर्ने अथवा उद्योगमा पुराना भएका मेसिनहरू ल्यायो भने त्यहाँ कर छुट दिने हो कि, अथवा चाहिँ ब्याङ्कको कर्जामा केही गर्न सक्छ कि, अथवा पुनर्कर्जाको व्यवस्था गरेर निजी क्षेत्रसँग सहकार्य गरेर ती क्षेत्रहरूमा सरकारले रोजगार दिएर नै अलिक पछि कोभिडको असर कम हुँदै गइसकेपछि त्यो प्रक्रियामा त्यो स्टेपमा जानुपर्छ, त्यो नै राम्रो सोल्युसन हो भन्ने लाग्छ मलाई। निजी क्षेत्रको पनि कुन चाहिँ क्षेत्रलाई चाहिँ अहिले प्राथमिकतामा राख्नुपर्ने देख्नुहुन्छ? जस्तो साना तथा घरेलुको आफ्नै खालको समस्या छ, ठुल्ठुला कर्पोरेट हाउसहरूको आफ्नै खालको समस्या देखिन्छ, सरकारको प्राथमिकतामा चाहिँ पर्नुपर्ने क्षेत्र कुन हो? यस्तो छ सर, अब यो चाहिँ अहिले त कस्तो छ भने कोभिडले सबै क्षेत्रलाई नै असर गरेको हुनाले सरकारले यो क्षेत्रलाई चाहिँ पहिलो प्राथमिकता दिने भन्नु भन्दाखेरि पनि त्यो कुन क्षेत्र बढी प्रभावित भएको छ, जस्तै तपाईँलाई अघिल्लो पटकको कोरोनाको करको बेलामा र अहिलेको पनिलाई हेर्ने हो भने सबैभन्दा धेरै चाहिँ निजी क्षेत्र समस्यामा परेको भनेको चाहिँ पर्यटन क्षेत्र, होटल व्यवसाय, रेस्टुरेन्टहरू र साना उद्योगहरू बढी मात्रामा चाहिँ पीडामा परेको देखिन्छ। त्यसले गर्दा पहिला चाहिँ ती क्षेत्रहरूबाट राहतको प्याकेज सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तै त्यो पर्यटन व्यवसायीहरू त लगभग धेरै पलायनै भइसक्नु भएको अवस्था छ, होटल रेस्टुरेन्टहरूको अवस्था पनि अघि हामीले श्रमिकको कुरा गरौँ, त्यहाँ काम गर्ने श्रमिकहरू लगभग सबै बेरोजगार भइसक्नु भएको छ। त्यसले गर्दा ती क्षेत्रहरूबाट अथवा जस्तै तामाको भाँडा बनाउने क्षेत्र, यो चाहिँ कपडा बनाउने, अगरबत्ती यस्ता मैनबत्ती बनाउने उद्योगहरू, यीहरूमा बढी समस्या परेको भनेर भनिएको छ। भने अर्को साना व्यवसायीहरूको अहिलेको गुनासो चाहिँ के छ भने हामी घरेलु अथवा साना उद्योगहरूको हाम्रो चाहिँ सरकारसँग पहुँचै कहिले पनि भएन, ठुला उद्योगहरूको कमसेकम पनि सरकारसँग पहुँच हुन्छ, त्यसले गर्दा सरकारले चाहिँ उनीहरूको चाहिँ फेभरमा चाहिँ नीति नियमहरू ल्याइदिने र उनीहरूले चाहिँ बढी मात्रामा राहतहरू पाएको अवस्थामा हाम्रो चाहिँ सरकारसम्म पहुँचै भएन भन्ने उहाँहरूको गुनासो छ। अब ठुला व्यवसायीहरूले पनि कति राहत पाउनुभयो, उहाँहरू पनि आफ्नो ठाउँमा आक्रान्त हुनुहुन्छ, त्यो पीडा छँदैछ, तर साना व्यवसायीहरूलाई चाहिँ अहिले त्यो अवस्था देखिएको हुनाले कम्तीमा सरकारसँगको पहुँच वृद्धि गरिदिने र उहाँहरूलाई सरकारले चाहिँ
उहाँहरूको कुरा सुनिदिने अवस्थाको सृजना गरिदियो भने पनि पहिलो चरणमा उहाँले राहत पाउने र उहाँले थोरै भए पनि आश आउने अवस्थाको सृजना हुन्छ जस्तो लाग्छ मलाई। जस्तो अब म कार्यक्रमको झन्झनै अन्तिमतिर नै छु, अब यहाँले जुन कुरा अगाडि उल्लेख गर्नुभयो, खास गरी हाम्रो सरकारले बजेट निर्माण गर्दै गर्दाखेरि चाहे त्यो आम्दानीको स्रोतको विषयमा पनि हामीले अगाडि केही रूपमा उल्लेख गऱ्यौँ। अब अहिले हेर्दाखेरि एकातर्फ सरकारको राजस्वबाट उठ्नुपर्ने रकम पनि समयमा नउठिराखेको एउटा त्यो देखिन्छ, अर्कोतर्फ महामारीले गर्दाखेरि विश्व नै आक्रान्त छ, त्यस कारणले गर्दाखेरि विदेशी जो दाता राष्ट्रहरू छन् उनीहरूले दिने अनुदानको कुरा गरौँ अथवा ऋणकै कुरा पनि, त्यो आजको दिनमा उनीहरू आफै समस्यामा परिराखेका कारणले गर्दाखेरि त्यो कति आउँछ, कतिको चुनौतीपूर्ण देख्नुहुन्छ यो आम्दानीको व्यवस्थापन गर्नको लागि? यस्तो छ, मैले अघि नै पनि भने हिजो मात्रै राष्ट्र ब्याङ्क निकालेको तथ्याङ्कमा पनि आगामी दिनमा चाहिँ जस्तै अघिल्लो पटक कोरोना कहर कमजोर हुँदै जाँदाखेरि 4% आर्थिक वृद्धि दर हुन्छ लक्ष्य राखेकोमा अब त्यो पुग्दैन है भनेर उसले चाहिँ त्यहाँ शङ्का व्यक्त गरिसकेको सन्दर्भमा र विदेशबाट तपाईँले भनेको जस्तो विदेशबाट आउने सहयोग पनि केही हदसम्म कमजोर हुन्छ भनेर उसले चाहिँ काहीँ न काहीँ आशंका व्यक्त गरेको छ। तर मलाई चाहिँ के लाग्छ भने जस्तै अहिले तपाईँ अघिल्लो पटकको भन्दा अहिलेको विश्वमा जुन अघिल्लो पटक चाहिँ जुन ढङ्गले चाहिँ सबै देशहरूलाई एकैचोटि गाँजेको तहस नहस बनाएको, ती देशहरूलाई पनि कोरोनाको बारेमा धेरै जानकारी नभएको हुँदाखेरि जुन आउँदैन भन्ने डर थियो अहिले त्यो चाहिँ आउँदैन, किनभने अहिले भनेको चाहिँ जस्तै नेपाल भारत बङ्गलादेश लगायतका देशहरूमा मात्रै बढी चाहिँ यसले गाँजेको, जस्तै अमेरिका चिन जस्ता देशहरू जसले हामीलाई ठुलो सहयोग गरिरहेका छन् ती देशहरूमा चाहिँ अहिले त्यो कमजोर भएको र यसको असर जस्तै अमेरिकामा त मास्कै नलाई हिँड्ने, चाइनामा त फ्रिली हिँड्न थालेको अवस्थामा बाहिरबाट आउने सहयोग आउँदैन अथवा त्यसले चाहिँ हामीलाई नआएर समस्या बनाउँछ कि भन्ने त्यति डर र खतरा त म देख्दिनँ। त्यसले गर्दा यसमा चाहिँ हामीले सरकारी निकायहरूले यसलाई चाहिँ पहल गर्न सक्दा अहिले पनि बाहिरबाट चाहिँ सहयोग आउँछ र हामीले गर्न सक्ने अवस्था चाहिँ छ। झन् अहिले त बढी कोरोनाले हामीलाई असर गरेको अवस्थामा विश्वमा अति धेरै असर गरेको देशमध्ये नेपाल पनि भएको हुनाले हामीले कुरालाई अगाडि बढाउँदै बढाउँदै लगेर हामीले चाहिँ विदेशबाट अहिले पनि सहयोग चाहिँ लिन सक्छौँ। सहयोगमा मैले अहिले पनि बढी चाहिँ हामीले ऋणमा नै जोड गर्नुपर्छ भनेको छ। त्यसले गर्दा बाहिरबाट आउने सहयोगमा त्यति धेरै चाहिँ कमजोर भएर जान्छ त्यो सहयोग जस्तो मलाई चाहिँ लाग्छ। त्यस्तै यहाँले अगाडि कृषिको कुरा, उद्योगको कुरा, रोजगारीको कुरा गर्नुभयो, स्वास्थ्य क्षेत्रको पनि लगभग निजी क्षेत्रको पनि समेट्नुभयो, शिक्षाको क्षेत्रमा अहिले धेरै कुरा आइराखेको छ। जस्तो अहिले यो निषेधाज्ञाको समयमा पनि मानिसहरूले चाहिँ विभिन्न अनलाइन मार्फत चाहिँ अहिले पढिराखेको अवस्था पनि छ। यो अवस्थामा चाहिँ शिक्षालाई नै त्यो मुख्य टार्गेट गरेर चाहिँ बजेटमा ल्याउनु पर्ने, जस्तो इन्टरनेटको चाहिँ शुल्क यो जुन राज्य सरकारले लिइराखेको छ त्यसमा चाहिँ यदि सरकारले लिने त्यसबाट पैसा चाहिँ कम भयो भने त्यसको दर चाहिँ कम हुन्छ लगायतको कुरा पनि आइराखेको छ। यहाँलाई के लाग्छ शिक्षालाई चाहिँ हेर्दाखेरि चाहिँ बजेट कसरी निर्माण हुनुपर्छ? यस्तो छ, शिक्षाको विषयमा चाहिँ लगभग अहिले चाहिँ अघिल्लो पटक चाहिँ 85 लाख बालबालिकाहरू चाहिँ एक किसिमले शिक्षाको बाट वञ्चित भएका र 40 लाख बालबालिकाको चाहिँ तिनीहरूको बेसै बिग्रेको अवस्था थियो अघिल्लो सालको हेर्दाखेरि। तर अहिलेको अवस्थामा चाहिँ अलिकति कम जस्तै 70-75 लाख बालबालिकाहरू अहिले पनि चाहिँ समस्यामा छन् र घरबाटै अनलाइनबाट शिक्षा लिइरहेको छन् र यसको लागि चाहिँ यसलाई दुई भागमा बाँड्नुपर्छ जस्तो लाग्छ। जस्तै सहरी क्षेत्रहरू जुन छन् सहरी क्षेत्रमा चाहिँ विभिन्न डिभाइसहरूको प्रयोग हुने यहाँ चाहिँ अनलाइन शिक्षा बढी प्रभावकारी हुने देखिन्छ र त्यसको लागि चाहिँ सरकारले नेटमा दिने सब्सिडिजहरू चाहिँ ती विद्यार्थीहरूलाई विद्यालय र शिक्षकहरू लगायतलाई दिनुपर्ने अवस्था देखिन्छ र डाटा पनि सहज ढङ्गले उपलब्ध गराउनु पर्ने देखिन्छ। तर जहाँ रिमोट एरिया छ, जहाँ अहिले पनि 5-6-7 जिल्लाहरूमा निषेधाज्ञा छैन, डिस्टेन्स मेन्टेन गर्दाखेरि हामीले सहज ढङ्गले सम्पर्क विच्छेद भएको छ, हामी सम्पर्क स्थापित गर्ने प्रयास गरिराखेका छौँ। सम्पर्क पुनः स्थापित भइसकेपछि उहाँसँग हामी पुनः जोडिनेछौँ। र आजको यस कार्यक्रममा हामी बजेट निर्माण हुँदै गर्दाखेरि मुख्य रूपमा त त्यो विषयगत रूपमा पनि क्षेत्रगत रूपमा पनि कुन कुन क्षेत्रमा कसरी विनियोजन गर्ने, आजको दिनमा प्राथमिकताको क्षेत्र चाहिँ कसलाई बनाउने, जसले गर्दाखेरि चाहिँ अहिले जुन प्रकारको समस्या अहिले देखा परिराखेको छ त्यसलाई चाहिँ हामीले सम्बोधन गर्न सक्यौँ, यसै विषयमा केन्द्रित रहेर हामी संवाद गरिराखेका छौँ। उहाँ पुनः सम्पर्कमा जोडिसक्नु भएको छ। यहाँले केही कुराहरू राख्दै हुनुहुन्थ्यो, कृपया त्यसलाई निरन्तरता दिनुहोस् न। मैले भन्न खोजेको के हो भने सहरी क्षेत्रमा अहिले चाहिँ बढी असर गरेको भनेको कोभिडले सहरी क्षेत्रलाई हो र सहरी क्षेत्रमा यो अनलाइन एजुकेसनमा त्यति धेरै समस्या देख्दिनँ म, किनभने अघिल्लो पटकको प्र्याक्टिसले गर्दा धेरै चाहिँ मान्छेहरूले यो डिभाइसको प्रयोग गर्ने, नेटलाई आफू अनुकूल बनाउने,
यो काम गरेको हुनाले र यसरी नै अलि समय जाने छ भनेर अभ्यस्त भइसकेको कारणले शहरी क्षेत्रमा चाहिँ यो अनलाइन एजुकेसन प्रभावकारी नै भएको छ, विशेष गरेर अलिक हायर एजुकेसनमा। तर ग्रामीण भेगमा चाहिँ नेटको पहुँच नहुने भए पनि डाटा पनि नचल्ने, नेट पनि भने जस्तो सहज ढङ्गले नसुनिने यस्तो अवस्था आएको कारणले गर्दाखेरि ती ठाउँहरूमा चाहिँ सरकारले पहिलो प्राथमिकता चाहिँ त्यता राख्नुपर्छ भन्ने लाग्छ मलाई एउटा। र अर्को चाहिँ केही जिल्लाहरू जहाँ निषेधाज्ञा छैन ती ठाउँहरूमा त हामीले डिस्टेन्स मेन्टेन गरेर अहिले पनि कक्षा लिन सकिहाल्छौँ। र अघि तपाईँले भनेको जस्तो नेटमा सकेसम्म सम्बन्धित विद्यार्थीहरूलाई अथवा विद्यालय स्कुल कलेजहरूलाई अथवा प्राध्यापक शिक्षकहरू जो सरकारवाला हुनुहुन्छ उहाँहरूलाई चाहिँ सरकारले अन्यत्रतिरको खर्च कटौती गरेर भए पनि, किन शिक्षा क्षेत्रमा हामी जुन बन्दाबन्दी बाहेकको समयमा हुने खर्चहरू त सेभ भएको छ, त्यो खर्चहरूलाई पनि रकमान्तरण गरेर पनि रकमलाई यता ल्याएर पनि यो क्षेत्रमा कतिपय ठाउँहरूमा डिभाइसै उपलब्ध गराउने हो कि डेस्कटपबाट हुने शिक्षा अनलाइन एजुकेसन चाहिँ प्रभावकारी भनेको छ, यो खालको काममा सरकार लाग्नुपर्छ। किनभने शिक्षा भनेको चाहिँ तपाईँको चाहिँ एकदमै आधारभूत आवश्यकता हो, यो चाहिँ मेरुदण्ड नै हो, त्यसले गर्दा यसमा चाहिँ निरन्तर रूपमा चाहिँ लागिरहनुपर्छ। शिक्षामा चाहिँ कुनै पनि बेला कुनै पनि सङ्कटको बेला हामीले शिक्षालाई कमजोर बनायौँ भने, किनभने यो चाहिँ पूर्वाधारको पनि पूर्वाधार हो शिक्षा, त्यसले गर्दा यसमा हुने बजेटमा त हामीले कमजोरी कमी कमजोरी गर्नु नै हुँदैन। त्यस्तै अवस्थामा छोटो हुँदाहुँदै मैले एउटा चाहिँ जोड्न खोजेँ, सँगसँगै सरकारका खर्च कटौतीका कुराहरू पनि आइरहेका छन्। बजेटमा हामीले खर्च कटौतीलाई पनि ध्यान दिउँ भने, अनावश्यक खर्च कटौतीलाई पनि ध्यान दिउँ भने त्यसले पनि काहीँ न काहीँ सरकारलाई चाहिँ सपोर्ट नै गर्छ बजेटमा जस्तो लाग्छ मलाई। र हाम्रो सम्पूर्ण अर्थतन्त्र यो तीन वर्षको हेर्दा त्यस्तो नराम्रो सूचक एकदम कमजोर अर्थतन्त्र भएर गएको अवस्था चाहिँ छैन, त्यसले गर्दा धेरै डराउनु पर्दैन। तर हौसिएर अत्यन्तै ठुलो बजेट ल्यायौँ भने हामीलाई कार्यान्वयन गर्न गाह्रो हुन्छ, त्यसले गर्दा स्वास्थ्य, कृषि, रोजगार, त्यस्तै शिक्षा अनि प्राइभेट सेक्टर खर्च कटौतीका कुरा अनि जस्तै रेमिटेन्सको कुरा पनि, यी कुराहरूलाई चाहिँ हामीले चाहिँ प्राथमिकताको रूपमा राखेर अहिलेको बजेटलाई कार्यान्वयन गर्न सक्ने गरिकनको आकारमा लिएर आयौँ भने मलाई लाग्छ अबको बजेट हामीले सहज ढङ्गले कार्यान्वयन गर्न सक्छौँ। तर पनि कोरोनाको कारणले यदि हामीले यसलाई हतार नगरिकन सबै हाम्रा संयन्त्रहरू प्रयोग गरेर कोरोनालाई रोक्ने गरिकन हामी अगाडि सम्पूर्ण संयन्त्र लगाएर अघि भनेका कुराहरूलाई प्राथमिक हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस्, यहाँहरू सपरिवारलाई धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो डाक्टर दिलनाथ दङ्गाल, उहाँसँग आज हामीले देशको अर्थतन्त्र, त्यसको साथसाथमा अहिले जुन बजेट निर्माण को प्रक्रियामा छौँ र जेठ 15 गते बजेट ल्याउनुपर्ने, त्यो संवैधानिक व्यवस्था पनि छ, त्यसको राजनैतिक पाटो कहिले आउने, के आउने, विश्वास बहुमत अघि पछि लगायतको कुरा, त्यो फरक पाटो भयो, तर बजेट निर्माण गर्दै गर्दाखेरि त्यसमा ध्यान दिनुपर्ने कुराहरू र के कुरालाई प्राथमिकतामा राख्नुपर्छ, यी कुराहरूमा चाहिँ केन्द्रित रहेर आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।